ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल असार 28 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असार 28 गते मंगलबार, तदनुसार ईस्वीसन 2022 जुलाई 12 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ त्रयोदशी तिथि बिहान 5:59 त्यसपछि चतुर्दशी तिथि रहनेछ। मूल नक्षत्र राति 1:58 त्यसपछि पूर्वाषाढा नक्षत्र रहनेछ। ब्रह्मयोग दिउँसो 4:47 त्यसपछि ऐन्द्रयोग रहनेछ। तैतिलकरण बिहान 5:19 त्यसपछि गरकरण दिउँसो 4:07 अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वासुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 हुनेछ। सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रतचाड पर्वहरूमा मानस व्रतारम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा आज काल राहु दिउँसो 3:36 देखि अपराह्न 5:20 पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहान 8:43 देखि पूर्वाह्न 10:27 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:27 देखि मध्याह्न 12:20 रहनेछ। अमृत बार बेला मध्याह्न 12:20 देखि दिउँसो 1:53 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:42 देखि मध्याह्न 12:37 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 9 भावमा भाग्य भावमा रहनेछ। आज नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने आज घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग प्रतिक्रिया लिएर गरेको काम कार्यहरू सकारात्मक बन्नेछन्। प्रयास गर्दै आउनु भएको काम कार्यको परिणाम पनि प्राप्त हुन सक्ने समय बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू बढ्न सक्ने दिन हो र सामान्य तनाव रहे तापनि आज समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। कुनै कुरामा काम कार्यको क्षेत्रमा चिन्तित हुनुहुन्छ भने ती काम कार्यहरूलाई सुधार गर्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने, केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। तर तपाईको आफ्नो कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। कार्यहरूलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोस्। आज कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा बढ्न सक्ने समय पनि रहेको छ।
अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय हो। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि परिणाम मिल्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले अरूको पनि केही राम्रा कामहरू सम्पादन हुन सक्छन्। साथीभाइ सहयोगीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष फस्टाउन सक्ने समय छ। तपाईको भाग्यले साथ दिने हुँदाखेरि जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन पनि हो। आज आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। अतिथिको सेवा सत्कार गर्ने केही अवसर प्राप्त हुन सक्ने समय हो भने आज तपाईको परिवारले तपाईलाई खुसी बनाउन सक्ने दिन पनि हो। बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो हो। केही लाभदायक यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। यसरी हेर्दा आजको दिन तपाईका लागि लाभदायी नै देखिन्छ। आफ्नो योजना अनुसार मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट 8औं भावमा रहनेछ। आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा केही सङ्घर्ष वा केही कठिनाइहरू महसुस गर्न सक्ने दिन रहेको छ र व्यक्तिगत जीवनमा पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि पनि केही बढी खट्नुपर्ने अवस्थाहरू भने आउन सक्ने दिन हो। आज उपलब्धिका केही स्रोतहरू भने पहिचानसम्म गर्न सक्ने समय रहेको छ। आज काम कार्यको तनावहरूले थोरै आलस्यपन पनि महसुस गर्न सक्ने समय रहेको छ। केही नराम्रा घटना वा केही कुराले तपाईको मनलाई खिन्न गराउन सक्ने समय पनि रहेको छ र पनि कोही त्यस्तो नजिकको व्यक्तिबाट भने केही साथ सहयोग हौसलाका कुरा पनि मिल्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि यसै भय त्रास महसुस हुन सक्ने समय रहेको छ। आत्मबलमा थोरै कमीपनको महसुस हुन सक्ने समय हो। सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्छ र गर्नुपर्ने कतिपय कार्यहरू कतै अधुरै पनि रहन सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्ने समय पनि रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम गर्दै भन्दै जाँदा सामान्य गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा तपाईले विचार पुर्याउनु पर्ने दिन रहेको छ र अरूबाट साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यवसायिक कारोबार चल्छ तर कारोबार गर्दा कतै गल्तीहरू भइदिन सक्छन्। ऋण लेनदेनका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। सकारात्मक सोचका साथ मेहनत गर्दै आफ्नो लक्ष्यतिर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईले थोरै सावधानी रहेको नै राम्रो हुनेछ। आज प्रेम सम्बन्धको कुरामा एकअर्कामा सानोतिनो गल्तीले पनि भावनामा ठेस लाग्न सक्ने समय हो। अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। गडबडी देखिन सक्छ। यी कुराहरूमा तपाईले विशेष सजग रहनुहोस्, नआत्तिनुहोस्। धैर्य भएर बढ्दाखेरि दिनलाई राम्रो पनि बनाउन सकिन्छ। सोच सकारात्मक छ भने तपाईको दिन अवश्य राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट आज 7औं भावमा रहेको छ। तपाईँ स्त्री वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट वा पुरुष वर्ग हुनुहुन्छ भने स्त्री वर्गहरूबाट केही साथ सहयोग तपाईलाई अनपेक्षित केही लाभ मिल्न सक्ने समय बन्नेछ। तपाईको जीवनशैलीमा निखारपनको महसुस गर्न सक्ने दिन हो। व्यक्तित्वमा आकर्षण पनि बढ्नेछ। आज केही प्रशंसामूलक काम कार्यहरू पनि तपाईबाट हुन सक्छन्। अरूलाई प्रभावित पारेर आफ्ना अधुरा अपुरा केही योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज साथीभाइहरूबाट पनि केही साथ सहयोगले उत्साह बढाउन सक्ने समय पनि हो। धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। तपाईको राम्रो काम बन्नाले आज केही मान प्रतिष्ठा बढ्न सक्ने समय पनि रहेको छ।
चिर परिचित व्यक्तिसँगको भेटघाटले आज केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। भौतिक स्रोत साधनको सहयोगले गर्दाखेरि आज केही राम्रा योजनाहरूलाई प्रारम्भ गर्न सक्ने समय हो। परिस्थिति अनुसार तपाईँले अगाडि बढ्नुपर्नेछ। आफैमा पनि सकारात्मक व्यवहारहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जनमा केही सुधार आउन सक्ने समय रहेको छ। काम र व्यापारको सिलसिलामा कतै लाभदायक यात्राहरू हुन सक्छन्। छोटो यात्राहरू बन्न सक्ने समय रहेको छ। आज आफन्तको प्रगतिको केही सूचना प्राप्त गर्न सक्ने, मन रमाउन सक्ने दिन पनि हो। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। साना तथा ठूला सदस्यहरूसँग केही नजिकपन बन्न सक्ने दिन पनि बन्न सक्छ। प्रेम सम्बन्धको पक्ष राम्रो छ, तर आज विपरीत लिङ्गीप्रति केही आकर्षण पण ज्यादा हुन सक्ने समय पनि बन्नेछ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। रमाइलो गर्ने कुरामा कतै खर्चहरू धेरै पो भइदिन सक्छ कि त्यो कुरामा ध्यान दिनुस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय हो। सृजनात्मक क्षमता बढ्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहनेछ। आज तपाईँको मावलीसँगको सम्बन्धको पक्ष राम्रो हुन सक्ने समय हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय छ। त्यसैले आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। आज कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने अरूमा धेरै विश्वास नगर्नुहोस्, भर नपर्नुहोस्। आफूभित्रको क्षमतालाई पहिचान गरेर त्यो क्षमताको सही सदुपयोग गरेर अगाडि बढ्दा चाहिँ बढी फाइदा पुग्नेछ। कुनै राम्रो क्षेत्रमा लगानी भइदिन सक्छ। आज केही खरिद बिक्रीसँग महत्त्वपूर्ण कार्यहरू अधुरै थिए भने त्यो कार्यहरूलाई पनि तपाईँले पूरा गर्न नसक्ने दिन रहेको छ। आज तपाईँभित्र रहेको पुरुषार्थीपनले गर्दाखेरि आज सबैलाई जितेर बढ्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज दिगो काम कार्यको क्षेत्रमा कतै अग्रपङ्क्तिमा रहन सक्ने दिन पनि रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्न सक्ने समय हो भने केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि हो। आज सामान्य चुनौती समस्याहरू भने तपाईँले झेल्नुपर्ने अवस्था पनि आइपर्न सक्छ, तर नआत्तिनुस्, धैर्य भएर बढ्नुहोला। आज शत्रुलाई जितेर बढ्न सक्ने समय हो। सानातिना मुद्दा मामिलाहरू कतै झेल्दै हुनुहुन्छ भने ती क्षेत्रबाट केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक रहनेछ। थोरै कार्य गोपनीयतामा तपाईँले ध्यान दिनु राम्रो हुनेछ भने आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि भने आय आम्दानी पक्ष राम्रो नै रहनेछ, तर कतै खर्च बढी भइदिन सक्छ कि त्यो कुरामा ध्यान दिनुस्। आज तपाईँको सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा विशेष आफन्तजनहरूसँग नजिक हुने अवसर कतैबाट जुड्न सक्छ। आज काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने समय हो। अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष सबल रहन सक्ने समय हो। आध्यात्मिक आस्था राखेर तपाईँ अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो रूपमा अगाडि बढाउन सकिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेको छ। कार्य सफलताको योग बनाइरहेको अवस्था छ। आज पढाइ क्षेत्रमा केही वृद्धि हुन सक्ने समय हो। कतै सृजनात्मक क्षमतामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही निकटपनको अवसरहरू जुट्न सक्ने समय रहेको छ र कुनै सम्पत्ति सम्बन्धी खरिद बिक्री कार्यहरू अधुरै थिए भने त्यो कार्यहरूलाई पनि तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। विशेष काम कार्यको जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि हो। आज
केही महत्त्वपूर्ण विषयको बारेमा केही ठूला व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको दिन अनुकूल रहनेछ र भविष्यका लागि केही राम्रा सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। आज केही अवसर जुराउन सक्ने दिन हो वा अवसरको सूचना कतैबाट प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। शरीरमा फूर्तिपनको महसुस गर्न सक्ने समय हो। कुनै कुराका लागि जिज्ञासुपन बढी बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा समस्या तनावहरू थियो भने त्यो समस्याको तनावबाट तपाईँ बाहिर फुत्कन सक्ने समय रहेको छ। सामाजिक र धार्मिक कार्यहरूमा केही अभिरुचि बढ्न सक्ने समय पनि हो। सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा केही सुधार आउन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आफ्नो योजना अनुरूप व्यवसायलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही शुभ समाचार प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक जीवनमा एकअर्कामा पनि केही साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ वा सन्तानको प्रगतिले केही मन सन्तोष गराउन सक्ने समय पनि हो। आज प्रेमिल जोडीका लागि भावनात्मक मागहरू केही पूरा गरिदिन सक्ने वा नजिकपन बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। बुद्धि तेज रहनेछ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा आजको दिन तपाईका लागि राम्रो रहेको छ। त्यसैले आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। आजको दिन तपाईको विशेष काम कार्यको क्षेत्रमा आफूले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो र विशेष तपाईको परिवार बीचमा रहेका कुनै पनि समस्याहरूलाई समाधान गर्नुपर्ने अवस्था तपाईको हातमा आइपर्न सक्ने समय रहेको छ। पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्नुपर्ने दिन बन्न सक्छ र कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। दिन खल्लो बनाउन सक्ने समय पनि हो। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ, तर आफैमा थोरै कता कता आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहनेछ। आफन्त परिवारजनलाई धेरै समय दिनुपर्ने अवस्था आइपर्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा आज केही प्रवृत्त हुन सक्ने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्नका लागि केही कतै अवसरहरू जुट्न सक्छ। त्यो अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। दिन नराम्रो सम्बन्धमा आत्तिनुपर्ने अवस्था चाहिँ छैन। आफैमा सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ। आज अरूबाट धेरै साथ सहयोग लिनुभन्दा पनि आफ्नो क्षमतालाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। घर गृहस्थ जीवनका लागि केही खटिनुपर्ने अवस्था आइपर्न सक्छ। साझेदारी काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज ठुलाले दिएको सरसल्लाह केही राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, तर मैले यो भन्दैमा व्यवसायिक क्षेत्र नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले मेहनत गरेको क्षेत्रबाट केही न केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने समय हो। आफन्त परिवार बीच बन्धु बान्धवमा नजिक भएर बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खटिनुपर्ने अवस्था आइपर्न सक्छ। अध्ययनमा एकाग्रतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य खानपिनका कुरामा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु। सामान्य समस्याहरू निम्तिन सक्छ, त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्छ। आज गरेको काम कार्यको क्षेत्रमा कर्मफल प्राप्त हुन सक्ने दिन हो। आज मन प्रसन्न रहन सक्ने समय बन्नेछ।
कर्मचारी वर्गहरूका लागि जोस जागर बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा पनि आज केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ। छरछिमेकमा नजिकपन बढ्न सक्ने समय हो भने अरूलाई प्रभावित पारेर आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको केही अवसर जुट्न सक्छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। केही प्रभावशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि आज मेहनतले सफलता प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। प्रतीक्षित नतिजाले केही उत्साह दिलाउन सक्ने समय पनि हो भने केही कठिन जटिल कार्यहरू थिए भने ती कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। केही सङ्घर्ष भने बढ्न सक्छ। विदेशमा रहेर काम गर्नेहरूका लागि काम कार्यको पक्ष सकारात्मक रहनेछ। आज केही यात्राहरू पनि हुन सक्छन्। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। आज आत्मविश्वास रहन सक्ने र थोरै आफैमा अहम भाव पनि बढ्न सक्ने समय रहेको छ। न्यायिक क्षेत्रमा काम कार्यहरू सफल बन्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रहनेछ। थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। आज भाग्यले केही साथ दिन सक्छ। थोरै लगानीबाट मुनाफाहरू प्राप्त गर्न सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँग केही गफगाफ वा आत्मीयतापन बढ्न सक्ने समय छ। प्रेम जीवनमा नजिकपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जागर बढ्न सक्ने समय रहेको छ। आज केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्यलाई लिएर तपाईँ चिन्तित हुनुहुन्छ भने स्वास्थ्यमा केही सुधार महसुस गर्न सक्ने, आफैमा जोस जागर महसुस गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले आजको दिन तपाईँका लागि सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। कतिपय अधुरा काम कार्यहरूलाई बोलीको प्रभावले नै ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि हो। आज कतै रोकिएको अड्किएको धन प्राप्त गर्न सक्ने समय छ, किनभने चन्द्र गोचर तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज गरेको लगानीको क्षेत्रबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। काम कार्यको केही प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। प्रशंसकहरू बढ्नेछन् भने सहयोगीहरूले साथ दिन सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। तपाईँसँग आफ्नो स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय पनि हो। बोलीमा तार्किक प्रभाव बढ्नेछ। शुभचिन्तकहरूबाट पनि केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको अधिक प्रचार प्रसारका लागि पनि दिन राम्रो हो। केही नयाँ सम्पर्कहरू पनि स्थापित गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ। अधुरा अपुरा कारोबारहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रबाट सफलता मिल्न सक्ने समय हो। आफूसँग कुनै पनि धन छ भने त्यो धनको सही सदुपयोग गर्न सक्ने वा कुनै क्षेत्रमा लगानी गर्न सक्ने दिन पनि बन्नेछ। आज उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने त्यसका लागि पनि दिन राम्रो हो। आर्थिक खर्च नै भए पनि लगानी गर्ने कुरामा कतै उपभोग्य वस्तुहरू किन्ने कुरामा खर्च हुन सक्ने समय रहेको छ। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। साथीभाइहरूसँग केही रमाइलो अवसर जुट्न सक्ने समय छ भने माया प्रेमका कुरामा सामिप्यता बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्न सक्ने, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा पनि केही अनुकूल महसुस गर्न सक्ने समय छ। दिन रमाइलो नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कृषिजन्य कुराहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। परिश्रम गरिएको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि ठूला व्यक्तित्वको साथ सहयोग मिल्न सक्ने, कार्यप्रतिको इच्छा शक्ति मनोबल बढ्न सक्ने दिन पनि हो। व्यक्तित्वमा पनि निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। जीवनशैलीलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय हो, किनभने चन्द्र गोचर तपाईको राशिमै रहेको दिन छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। तपाईबाट कुनै महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ वा महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि हो। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। अनपेक्षित अतिथिको कारणले गर्दा चाहिँ सामान्य योजनामा कतै अलमलमा परिन्छ कि त्यो कुरामा ख्याल गर्नुहोला। राजनीति क्षेत्र सकारात्मक रहनेछ। पारिवारिक साथबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही रमाइलो भेटघाटको कतै अवसर पनि जुट्न सक्छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा केही खुसी अनुभूति गर्न सक्ने समय हो। विपरीत लिङ्गीप्रति केही आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन हो। साथीभाइसँग बिताएका रमाइलो पलको यादगार पनि हुन सक्ने समय बन्नेछ। आज विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्नेछ। मनोरञ्जनात्मक रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। आज खेलकुद जस्ता क्रियाकलापमा पनि सहभागी हुन सकिन्छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन हो। यसरी हेर्दा तपाईका दिन आज रमाइलो बन्न सक्ने, राम्रो हुन सक्ने समय छ। आफ्नो योजना अनुसार मेहनत खर्चिएर बन्नुहुन्छ भने प्रतिफल पनि राम्रो बन्दै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा कतै वाद विवाद वा बहसको स्थिति उत्पन्न हुन सक्छ। आज र पनि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले कतिपय काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। विशेष ख्याल गर्नुपर्ने कुरा चन्द्र गोचर तपाईको राशिबाट 12औं भावमा रहनेछ। अनावश्यक खर्च वा ऋण लेनदेनका कुराहरूमा चाहिँ कतै तपाईबाट गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। धेरै महत्त्वकांक्षी बन्नुभन्दा पनि तपाईले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। केही नयाँ सम्भावनाहरू अवश्य देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर त्यो सम्भावनाको क्षेत्रमा अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने दिन सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि जोस सागरमा केही कमी, आफैमा थोरै आलस्यपनको महसुस गर्न सक्ने समय हो। मनमा निराशापन र शरीरमा आलस्यपनको महसुस गर्न सक्ने समय बन्नेछ। आज अन्य व्यक्तिहरूसँग कुरा गर्दाखेरि कतै अशिष्ट शब्दहरू प्रयोग हुन सक्छन् कि त्यो कुरामा बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। तपाईको यही कारणले गर्दाखेरि मान सम्मानमा पनि आँच आउन सक्छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायमा कतै दौडधुप हुन सक्छ, यात्रा हुन सक्छ, तर यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने समय पनि बन्न सक्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक पक्ष आय आम्दानी पक्ष राम्रो नै भए तापनि कारोबारका कुरामा ध्यान दिनुपर्नेछ। आज परिवार आफन्तजनहरूबाट साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने दिन हो। थोरै टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेमीसित भावनात्मक कुराकानीमा कतै असमञ्जसताहरू देखिन सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय रहेको छ। अध्ययनमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने स्वास्थ्य खानपानका कुरामा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। कतै स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ वा धार्मिक कार्यहरूमा कतै खर्च बढी भइदिन सक्छ। त्यो कुरामा भने विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर,
इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने समय हो। मनले इच्छाएका केही कार्यहरूलाई तपाईले पूर्णता दिन सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने वा अधुरा अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। धेरै समयदेखि रोकिएको काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईको प्रयासले थोरै समयमा पनि कामहरू बन्ने छन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने कतै अवसरहरू जुट्न सक्ने समय पनि हो। संवाद कौशलताले गर्दा नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय हो। समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। राजनीति जीवन सकारात्मक बन्दै जान सक्ने समय हो भने आज साथीभाइहरूबाट अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको वातावरण केही अनुकूल महसुस गर्न सक्ने समय हो। तपाईका महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। धेरै परिवर्तन ल्याउनुभन्दा पनि आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि केही अवसर जुट्न सक्छ वा गरेको लगानीहरूबाट पनि केही फाइदा लिन सक्ने समय हो। आज लगानीका लागि पनि दिन राम्रो हो। धन संग्रहको अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ। तर आज तपाईको प्रगतिको फाइदा अरूले हत्याउन सक्छन् कि त्यो कुरामा थोरै सजग रहनुहोस्। थोरै चलाखीपनका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। सम्बन्धको पक्ष सकारात्मक रहनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही रचनात्मक कार्यहरूमा सहभागी हुन सक्ने समय हो। स्वास्थ्यमा अनुकूल सुधार आउनेछ। आज जोश सागर कायम रहन सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट कर्म भावमा रहनेछ। त्यसैले कर्म क्षेत्र केही बलियो हुन सक्ने समय हो। कार्यसिद्धिको योग रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि काम प्रतिको लक्ष्यमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मनमा खुसी प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज ठूला व्यक्तिको सामिप्यतापन बढ्न सक्ने समय हो। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने वा केही अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय कामहरू बन्ने छन्। तारिफ योग्य कामले समाजमा लोकप्रियतापन दिलाउन सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग पनि केही मित्रतापन बन्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कुनै कठिनाइहरू थिए भने ती कठिनाइहरूलाई समाधान गर्दै बन्न सक्ने समय बन्नेछ। आफैमा आत्मविश्वास बन्न सक्ने समय हो भने आज निर्णय लिने कुराहरूमा धेरै ढिलासुस्ती पनि नगर्नुहोला। आज शुभ समयको ख्याल गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय छ र तपाईलाई कसैले अवसरहरू दिँदैछन् भने आजको दिन पाएको अवसर केही राम्रो पनि बन्न सक्छ। त्यसैले जागरुकपनका साथ बढ्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कारोबार गर्नका लागि दिन राम्रो हुनेछ। आर्थिक लाभ हुन सक्ने भाग्यले केही अवसर कर्म क्षेत्रमा जुटाउन सक्ने समय पनि हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। आज राजनीति जीवन पनि उच्च रहनेछ। पारिवारिक जीवनमा आज ठूला तथा साना सदस्यहरूसँगको नजिकपन बन्न सक्ने सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। पारिवारिक समस्याहरूलाई समाधान गरेर बढ्दाखेरि अझ राम्रो हुनेछ भने प्रेम जीवनमा एकअर्काप्रति साथ सहयोगले मनमा खुसीपनको महसुस गर्न सक्ने समय बन्नेछ। अध्ययन पक्ष राम्रो रहन सक्ने समय हो। स्वास्थ्यमा कुनै नकारात्मक असरहरू थिए भने पनि सुधार आउन सक्ने दिन छ। स्वास्थ्य सबल बन्दै जान सक्ने समय रहनेछ। समग्रमा तपाईका लागि
आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफल विशेष चन्द्र गोचर भेदको आधारमा बनाइएको हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।